गर्न सकेनन् भनेर भन्ने एउटा नमुना, एउटा मिसाल, उदाहरण कायम गर्न सक्ने थिएनौँ। अब यो स्थिति आइसकेपछि, यो अवस्थामा पुर्याइसकेपछि यसलाई कायम राख्नको निम्ति हामीले अझ धेरै मेहनत गर्नुपर्छ। आज सम्मानित हुने साथीहरू, यहाँहरूको काँधमा अझ धेरै जिम्मेवारी थपिएको छ अनि जो भविष्यमा सम्मानित हुने क्रममा हुनुहुन्छ यहाँहरूको काँधमा पनि त्यत्तिकै जिम्मेवारी छ। अर्थात् हामी सबैको काँधमा जिम्मेवारी छ। यो सम्भव भएको यस कारणले मात्रै हो कि एउटा भाषा प्रयोग गरिन्छ सर्वसाधारणदेखि प्रधानमन्त्रीसम्म, अर्थात् एउटा सामान्य नागरिकदेखि राष्ट्र प्रमुखसम्मको एउटा लामो जुन पङ्क्ति छ, यो पङ्क्तिको एउटै चिन्तन भएको अवस्थामा मात्रै यस्ता उपलब्धिहरू, राष्ट्रिय उपलब्धिहरू हासिल गर्न सकिन्छ। काम सानै सही, तर यो राष्ट्रिय उपलब्धि हो। नेपालीले शिर ठाडो पार्न सक्ने एउटा इभेन्ट हो। हामीहरू यस्ता अरू इभेन्टहरूको पनि कल्पना गर्न सक्दछौँ, आशा गर्न सक्दछौँ र यस्तै राम्रा कुराहरूले गर्दा अरू नयाँ र राम्रा कुरा गर्नको निम्ति हामीलाई हौसला प्रदान गर्दछ। साँच्चै यो चोरी सिकारी नियन्त्रणको निमित्त नीति निर्माण गर्ने तह, त्यसलाई कार्यान्वयन गर्ने तहलाई पुरस्कृत गर्ने, सम्मान गर्ने हामीले एउटा कार्यक्रम आयोजना गरिरहेका छौँ। यो साँच्चै नै गर्वको कुरा हो कि यो वर्षमा शून्य चोरी सिकारी गर्न हामी सफल भयौँ। यसका थुप्रै पाटा पक्षहरू होलान्, त्यो हामीले फेरि निरन्तर रूपमा केलाइरहनुपर्छ। धेरै साथीहरूले भनिसक्नुभयो, यो हाम्रो लागि एउटा चुनौती पनि हो। फेरि यसलाई निरन्तरता हामी दिन सक्छ कि सक्दैनौँ? यो शून्य हुनुको अर्थ अब तस्करहरू सकिए, सिकारीहरू सकिए भन्ने होइन। कोही जेलभित्र होलान्, कोही बाहिर बसेर विभिन्न फेरि अर्को यसलाई क्रस गर्ने नयाँ मोडेलहरू निर्माण गर्दै होलान्। तिनीहरूको विरुद्ध नयाँ टेक्नोलोजीलाई प्रयोग गरेर तिनीहरूलाई कसरी परास्त गर्ने, त्यसको निमित्त कसरी लड्ने भन्ने अर्को ठुलो कार्यभार हामी सबैको काँधमा आएको छ। चाहे त्यो नीति निर्माणको निमित्त होस्, चाहे त्यो त्यसलाई कार्यान्वयन गर्नको निमित्त प्राविधिक रूपमा विकासको निमित्त होस्, चाहे त्यसमा सहभागी हुने जनशक्तिलाई प्रोत्साहन गर्ने तहमा होस्, यो सबै हिसाबले त्यो हाम्रो चुनौती हो। र यो चुनौती सामना गर्नको निमित्त हामी जुन जम्मा भइरहेका छौँ, यसमा उपस्थित हुनुहुने सम्पूर्णलाई र यसमा सहभागी हुने सम्पूर्णलाई म सर्वप्रथम सम्मान व्यक्त गर्न चाहन्छु। यसै क्रममा मलाई अलिकता, हुन त यो पहिलो केन्द्रीय स्तरको प्रोग्राम हो, यहाँभित्र यो नियन्त्रण गर्नको निमित्त युवा जागरण समूहहरू तल्लो तहमा बसेर जसरी क्रियाशील रूपमा लागिरहनु भएको छ, तल्लो तहमा सबै नीति निर्माणहरूलाई कार्यान्वयन गर्ने तहमा तल साथीहरू जसरी खटिरहनु भएको छ, उहाँहरूको सहभागिता अलिक कम भएको हो कि अलिक न्यून सहभागिता यहाँ भएको हो कि भन्ने मलाई आभास भइरहेको छ। आगामी दिनहरूमा ती मुख्य साथीहरू जो चाहिँ तल्लो निकायमा बसेर चाहिँ त्यसको लागि दिन रात अहोरात्र खटिरहन्छन्, उनीहरूको सहभागितालाई पनि अलिक सुनिश्चित गरियोस् र यो पर्व, यो उत्सव चाहिँ सबैले मनाउने हिसाबले होस् भन्ने पनि म एउटा आफ्नो भनाइ राख्न चाहन्छु। मलाई लाग्छ यो चोरी सिकारी अन्त्य कसरी भयो होला? जति बेला यसका वरिपरि बसेका जनताहरूको स्थिति हेऱ्यो भने आर्थिक रूपमा अत्यन्तै विपन्न मान्छेहरू यो जङ्गलका वरिपरि बस्छन्। ती जनताको बारेमा अझै धेरै हामी गम्भीर बनिरहेका छैनौँ। यो गम्भीर बनेनौँ भने मलाई लाग्छ अहिले त हामीले एउटा अभियानको रूपमा हामी मनाउन सफल भएका छौँ। यसलाई निरन्तरतामा लैजानलाई, यसलाई अझ अगाडि बढाउनलाई हामी असफलता हुने होइनौँ। त्यहाँनिर हामी अलि बढी गम्भीर हुनुपर्छ जस्तो लाग्छ। किनभने दुई तीनटा कुराहरूमा हामी गम्भीर बनेनौँ भने यो अहिले जसरी पोजिटिभ रूपमा अगाडि बढिरहेको छ, यो नेगेटिभ रूपमा पनि पछाडि हट्न सक्ने खतराहरू छन्। पूर्वता मित्रहरूले भने जस्तै पहिलो कुरो, जहाँ जङ्गली जनावर र जनताको बिचको सम्बन्धको बारेमा जनताले यो जनावर हाम्रो हो, यो जनावरलाई मैले रक्षा गर्नुपर्छ भन्ने खालका चेतना राज्यबाट दिनुपर्छ र त्यो पुगिरहेको छैन। अहिले जति बेला जनताको घर बस्तीमा जङ्गली जनावरहरू पस्छन् र त्यहाँ जनधनको क्षति हुन्छ, तत्काल राज्यले त्यहाँ सम्बोधन गर्ने क्रममा जनताले आन्दोलन नगरेसम्म त्यसको सम्बोधन नहुँदा मलाई लाग्छ यो बारेमा जनताको सहभागिता त्यो जुन रूपमा अगाडि बढ्न पर्थ्यो त्यो बढेन भने अहिले जसरी
हामी यो सफलता हासिल गरिरहेका छौँ, यो असफलतातिर जान सक्छ। त्यसैले सरकारवालाहरू अझ बढी गम्भीर बन्नुपर्छ जस्तो लाग्छ। हामीले देख्यौँ बाघले मान्छेहरू मार्दा सम्बन्धित निकायका मान्छे जान्नन् र त्यहाँ जनताकै प्रतिनिधिहरूले त्यसलाई हल गर्नुपर्छ र अनि पछि मात्रै त्यहाँ पुगिरहेको हामीले देखिरहेका छौँ। गैँडाका आतङ्कहरू हुन्छन्, हात्तीको आतङ्क हुन्छ। अघि नै आयो यहाँ धुर्बे हात्ती लगायत थुप्रै हात्तीहरूको आतङ्क हुँदा पहिला जनताको मार राजनीति दलहरूले, त्यहाँका स्थानीय पार्टीका मान्छेहरू, अरू जनताले त्यसलाई सामना गरिसकेपछि मात्रै पछि त्यहाँ प्रशासनहरू पुग्ने खालको गतिविधि भएको छ। यसलाई हामीले अन्त्य नगरी किन पहिला तपाईँहरू त्यहाँ अगाडि बढ्न सक्नुहुन्न, त्यो जनतालाई सम्बोधन गर्न सक्नुहुन्न, अनि सबै चिज अरूले हल गरिदिइसकेपछि बल्ल तपाईँहरू लास्टमा जानुहुन्छ। अनि त्यसपछि पनि त्यो राहतका कुरा भयो भने 6 महिना वर्ष दिन कुर्न पर्ने स्थितिहरू किन सिर्जना भइरहेछ? यो बारेमा माननीय मन्त्रीज्यू आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँले गम्भीरताका साथ निर्देशन दिन हामी अनुरोध गर्छौँ सम्बन्धित निकायहरूलाई। अर्को कुरो हामीले देखिरहेका छौँ, राष्ट्रिय निकुञ्ज हाम्रो सम्पत्ति हो, हाम्रो गहना हो, तर अर्कोतिर राष्ट्रिय निकुञ्ज एउटा त्योभन्दा पारीका जनताको लागि जेल जस्तै बनिरहेको छ। यो बारेमा कसरी हो यसको समाधान, यो बारेमा पनि नेपाल सरकारको ध्यान जान आवश्यक छ। अहिले पनि हामीले देख्यौँ त्यहाँका विद्यार्थीहरू भरतपुर आएर पढ्दा आफ्नो घरमा भएको थोत्रो टेबुल लिएर आएर, कुर्सी लिएर आएर पढ्न पाइरहेको छैन, आफ्नो घरमा भएको थोत्रो एउटा पलङ लिएर आएर पढ्न पाइरहेको छैन। तर त्यहाँका काठहरू कुकाठको नाउँमा अहिले पनि टडक्का टडक फेरि निकासी भइरहेका छन्। यस्तो अवस्थालाई हामीले कन्ट्रोल गर्न, यसलाई नियन्त्रण गर्न सक्ने कि नसक्ने, यदि त्यहाँबाट निकासी गर्न नमिल्ने हो भने त्यो कुकाठको नाउँमा काँचा काठहरू टडक्का टडक निकासी हुन मिल्ने, जसको घरमा आफैले बनाएको एउटा थोत्रो कुर्सी, भाँचिन लागेको कुर्सी, टेबुल र एउटा पलङ ल्याएर यहाँ पढ्न नपाउने स्थितिहरू सिर्जना भइरहेको छ। निर्बाध रूपले त्यहाँ हिँड्न सक्ने स्थितिहरू सिर्जना भइरहेको छैन र ती जङ्गली जनावरसँग पहिला त्यहीँका जनताले जुन्न पर्ने स्थिति छ। यो बारेमा नेपाल सरकारले गम्भीरताका साथ सोचोस्, मनन गरोस् र ती जनतालाई कि त त्यहाँबाट अन्यत्र बसाइ सराईको लागि स्थानान्तरण गरोस्, नभए ती जनताले पाउने अधिकारहरूलाई, ठिक छ उनीहरूले जङ्गलबाट चोरी गरेर लिएर आएका कि घरका, त्यसलाई हामीले राम्रोसँग अनुसन्धान गरेर छानबिन गरेर ती चिजहरूलाई निर्बाध रूपले आफूले व्यक्तिगत रूपमा प्रयोग गर्ने चिजहरूलाई त्यो वातावरण सिर्जना गरियोस्। त्यो बारेमा माननीय मन्त्रीज्यूको ध्यान जाओस् र उहाँले निर्देशन गरिदिनुहोस्, हामी यो अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम पर्यावरण र विकासमा आज हामी शून्य चोरी सिकारी वर्ष 2070 को सम्मान कार्यक्रममा रहेका छौँ र यहाँ सम्मानित व्यक्तित्व र यहाँ सहभागी विभिन्न महानुभावहरूले के भन्नुभयो त्यसको बारेमा हामीले देखाइरहेका छौँ। अहिले भने कार्यक्रममा एउटा व्यापारिक विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी पुनः आउनेछौँ। संरक्षण र विकास प्रेमी जनताहरूमा समर्पित कार्यक्रम हो पर्यावरण र विकास। यो छोटो विश्रामपछि पुनः स्वागत छ तपाईहरुलाई। आज हामीले शून्य चोरी सिकारी वर्ष 2070 को सम्मान कार्यक्रमलाई जोड्दैछौँ र आज यो सम्मान कार्यक्रममा आउनुभएका अतिथिहरूले के भन्दै हुनुहुन्छ त्यसको बारेमा फेरि हामी यहाँहरूलाई देखाउँदैछौँ। जो यो संरक्षण काममा लाग्नुभयो र आज असाध्यै नेपालको गुड मेसेज र जुन चितवनवासीका लागि र हामी सबै चितवनका सबै व्यक्तिहरूका लागि हामीहरूका लागि ज्यादै गौरवको कुरा छ। हामीले यो वर्ष कतै गैँडा मारेनौँ, मार्न लगाएनौँ, कतै सुन्नु परेन, संरक्षण गर्यौँ। यस कार्यमा तत्सम्बन्धी सम्पूर्ण विभागहरू, राष्ट्र सेवक सेना, प्रहरी, प्रशासन, वन्यजन्तु संरक्षण, वन विभाग सबै त्यस कार्यमा लाग्दाखेरि प्रोत्साहन गर्ने पत्रकार साथीहरू, अन्य राजनीतिक पार्टीहरू र तपाईँ जो लोग त्यस कार्यमा लाग्नुभयो, लागेर संरक्षण गर्नुभयो, सबैलाई नेकपा एमालेको जिल्लाको एउटा अध्यक्ष हैसियतले यहाँलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। तपाईहरुको यो कार्यमा नेकपा एमाले सधैँ सोलिडारिटी राख्दछ, सधैँ हामी त्यो कार्यमा तपाईहरुलाई प्रोत्साहन गर्ने र हामी आफै पनि लाग्ने र हाम्रो सही पार्टी पङ्क्तिलाई तल कम्युनिटीमा, विदेश लेभलमा, वार्ड लेभलमा त्यो अभियानमा तपाईको साथ रहनेछौँ भन्ने
यो गौरवपूर्ण यो घडीमा यो समारोहमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यो भर्खरै नयाँ वर्ष पनि लागिसकेको छ, ढिलो भइसकेको छ। म तपाईँहरूले नयाँ वर्षको सन्दर्भमा पनि पार्टीको तर्फबाट सबै यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। 71 साल हामीले विभिन्न ढङ्गले बितायौँ, असाध्य राम्रो वर्ष भएको छ। फेरि पनि यो 71 साल असाध्य राम्रो हुनेछ। माननीय मन्त्रीज्यू यही हुनुहुन्छ। माघ 8 गते संविधानको घोषणा पक्कै हुनेछ, हामी गर्नेछौँ, हामी सबै पार्टी मिलेर गर्नेछौँ। यसमा अब संविधान बनिसकेपछि हामी सबै खालका समस्याहरू, यो देशका सबै खालका समस्याहरू हामी हल गर्न प्रयत्न गर्नेछौँ। हाम्रा राजनीतिक मुद्दाहरू धेरै टुङ्गिसकेका छन् र हामी यो देशको सामाजिक आर्थिक रूपान्तरणमा हाम्रो सिङ्गो यो देश लाग्नेछ। सबै नेपालीहरू, राष्ट्र सेवकहरू, राजनीतिक पार्टीहरू, सबै विद्वान विदुषीहरू सबै हामी त्यसमा लाग्नेछौँ। यो 71 साल असाध्य हाम्रो राम्रो हुनेछ भन्ने मलाई लागेको छ। र खास गरी अहिले यहाँ तपाईँहरूको बिचमा म 2 कुरा पस्किन मात्रै चाहन्छु। मान्य मन्त्रीज्यू यहाँ हुनुभएको हुनाले उहाँलाई बधाई पनि छ। उहाँ पूर्व अर्थमन्त्री पनि भइसक्नुभयो। नेपाली कङ्ग्रेसको अत्यन्तै विद्वान एउटा मन्त्री हुनुहुन्छ। राष्ट्रको स्टार्ट गर्ने क्रममा, ड्राइभ गर्ने क्रममा उहाँ योगदान हुने नै छ। उहाँलाई बधाई छ, शुभकामना छ। उहाँको कार्यकाल असल कुशलता साथ अगाडि बढ्नेछ। र म एउटा मात्रै तपाईँको बिचमा राख्न चाहन्छु। अहिले गौरवपूर्ण आयोजना नेपालको मेची महाकाली विद्युतीय रेलमार्ग DPR को अवस्थामा छ। DPR तपाईँ बुझाइए जस्तो पनि सुनेको छु र त्यहाँ यो गौरवपूर्ण नेपालको बहुआयामिक योजना विद्युतीय जलमार्ग मेचीदेखि महाकालीसम्म जाने रेलमार्ग खरबौँ खरब रुपियाँमा मलाई लाग्छ 8 खरब एउटा प्लानिङ भए तापनि त्यो निकै बढ्ने पनि छ। तर त्यो चितवनका जनताले जान्न चाहनु जरुरी छ। यो वन्यजन्तुका कारणले चितवनलाई बीच भागमा पारेर लानु पर्नेमा त्यो क्रस हुँदैछ भन्ने मैले सुन्दैछु। र त्यसका 2टा कजहरू, एउटा बढी कस्ट लाग्ने, टनेल बनाउनु पर्ने, 5-6 किलोमिटर बढी लाग्ने र वन्यजन्तुको कारणले भन्ने सुन्दैछु म। यदि त्यो सत्य हो भने चितवनका जनता असन्तुष्ट हुनेछन्। मान्य मन्त्रीज्यू, यो 10औं-20औं लाख मकवानपुर र चितवनका जनताहरूलाई क्रस गरेर जङ्गल बढी पर्छ भन्ने नाममा थोरीदेखि माडीका केही भागहरू छोडेर नवलपरासी जाने कुरा चितवनका जनतालाई अमान्य हुनेछ। यसका लागि गम्भीरतापूर्वक मन्त्रीज्यूले आफ्नो क्याबिनेटमा यसलाई ठिक ढङ्गले अध्ययन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यो चितवन राष्ट्रिय निकुञ्ज समग्र यो चितवनवासीको मात्र नभएर एउटा नेपालीको शानको रूपमा आज चितवनको एउटा गर्वको रूपमा रहँदै गर्दा कतिपय मान्छेहरू, कतिपय चितवनवासी जनताहरू यो हाम्रो भविष्य होइन, यो चितवन राष्ट्रिय निकुञ्जले हाम्रो हित गर्दैन, यो राष्ट्रिय निकुञ्ज भएर हामीलाई फाइदा छैन भन्ने समेत भ्रमहरू पाल्न विवश भएका छन्। मलाई थाहा छ अस्ति भर्खरै लगभग 1 महिना अगाडि प्रमुख जिल्ला अधिकारीजीको कार्यकक्षमा गर्दीबाट जनताहरू आउनु भएको थियो डेलिगेसनको रूपमा कि हामीलाई सुरक्षा देऊ, होइन भने हामीलाई स्थानान्तरण गरिदेऊ, हामी अब गर्दीमा, माडीको गर्दीमा बस्न सक्दैनौँ भन्ने ढङ्गबाट उहाँहरू राष्ट्रिय निकुञ्जलाई एउटा सराप्दै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। म नेपाल सरकारको माननीय मन्त्रीज्यू, एउटा जिम्मेवार मन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको नाताले पनि ती मान्छेहरू जो पीडामा बसेका छन्, जो राष्ट्रिय निकुञ्जको चेपुवामा परेर कहिले मेरो घर भत्किने हो, कतिखेर मलाई गैँडाले आक्रमण गर्ने हो, कतिखेर मलाई बाघले आक्रमण गर्ने हो भनेर जसले आफ्नो जीवन रक्षा गर्न सकिरहेका छैनन्, त्यसको बारेमा पनि नेपाल सरकार, वन मन्त्रालय र विशेष गरी राष्ट्रिय निकुञ्जले ध्यान दिनुपर्नेछ। त्योतिर पनि म सम्बन्धित निकायको ध्यान जाओस् म आग्रह गर्न चाहन्छु। र विशेष गरी अहिले 1-2वटा कुराहरू मैले यहाँ निवेदन गर्न चाहन्छु। विशेष गरी राष्ट्रिय निकुञ्जको वार्डेन साहब कमलजङ कुँवर सरसँग मलाई लाग्छ धेरै कुरा हुँदाखेरि मलाई थाहा छ उहाँसँग धेरै फोनहरू चेपाङको बारेमा मैले उहाँसँग जानकारी लिने गर्दछु। विशेष गरी माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म जानकारी गराउन चाहन्छु। मलाई लाग्छ गैँडाको केसमा सबैभन्दा धेरै अहिले पनि चेपाङहरू जेलमा छन्।
तर मलाई थाहा छ मेरो गाविस स्वयं 40% चेपाङ जातिको बसोबास मेरो गाविसमा पर्छ। कुनै पनि चेपाङले गैँडा मारेर पक्की घर बनाएको इतिहास छैन। तर आज किन चेपाङहरू मात्रै जेलमा परिरहेको अवस्था छ? आज चेपाङलाई प्रयोग गर्ने मान्छेहरू किन उन्मुक्ति पाइरहेको छ? गम्भीर प्रश्न सिर्जना भएको छ। आज पनि मलाई थाहा छ भरतपुरको कारागारमा सयौँको सङ्ख्यामा शक्तिखोर सिद्धि कोराक र लोथरका चेपाङहरू गैँडा मारेको अभियोगमा जेल जीवन बिताइरहेको अवस्था छ। तर ती कुनै पनि चेपाङको गैँडा मार्छन् 20-25 हजारमा, गोली ठोक्छन् 20-25 हजार, ती स्पोर्टमा बुझ्छन् अनि त्यहाँबाट चेपाङहरू जाने गर्छन्, भाग्ने गर्छन्। त हामी कहाँनिर चुकेका छौँ? अब हामीले ती चेपाङहरूलाई सिकाउन जरुरी छ। तिमीहरू गैँडा मारेर तिमीहरूको भविष्य छैन, गैँडा मारेर होइन, आयमूलक काममा लाग भनेर हामीले एउटा राष्ट्रिय निकुञ्जदेखि लिएर जिल्ला वनदेखि लिएर नेपाल सरकारले प्याकेजको कार्यक्रम लिएर आउने हो भने मलाई लाग्छ चेपाङहरू 20-25 हजारमा गैँडाको हत्या गर्न जाँदैन। त्यो कारणले पनि यो जति सक्दो छिटो त्यो चेपाङ, मलाई लाग्छ कि समग्र रूपमा चेपाङ, थारू र बोटेहरू यो गैँडा मारेको अभियोगमा मलाई लाग्छ तिनीहरू भने त साना साना सिकारीहरू हुन्। मुख्य अभियुक्तहरू जो गैँडा मार्न उनीहरूलाई सिकाउँछन्, जो गैँडा मारेर लाखौँ पैसा कमाउँछन्, ती मान्छेहरू अझै पनि जेलमा पर्न सकेको छैन। त्यो कारणले हामी आग्रह गर्न चाहन्छौँ, म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु कि यो दिशातिर सोच्न जरुरी छ। चेतनामूलक कार्यहरू लिएर आएर उनीहरूलाई गैँडा मार्ने अभियानबाट उन्मुक्ति दिलाउनको लागि, उनीहरूलाई त्यो अभियोगबाट मुक्ति दिलाउनको लागि आयमूलक कामहरू कसरी ल्याउन सकिन्छ ती चेपाङहरूको लागि, त्योतिर पनि राष्ट्रिय निकुञ्जले समेत सोचोस् भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रा अभियानहरू बढाउन आवश्यक छ र यसपटक जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा इकाइ पनि गठन भएको छ, एन्टी पोचिङ अपराध नियन्त्रण इकाइ पनि गठन भएको छ। त्यो समितिले, इकाइले 365 जिल्ला आधार